झनै चट्टान बनेर निस्किए हर्क साम्पाङ यस्तो कठोर कदम चाले। धरानका मेयर हर्क साम्पाङज्यूले फेरि अर्को कठोर कदम चाल्नु भएको छ। मेयर साहबको कार्यकक्षमा गालीगलौज गर्दै तोडफोड गर्ने दुईजना विरुद्ध प्रहरीमा उजुरी दिनुभएको हो। बरा बचत तथा ऋण सहकारीबाट पीडितहरूको नाममा धरान उपमहानगरपालिका प्रमुख हर्क साम्पाङज्यूको कार्यकक्षमा तोडफोड गर्दै गालीगलौज समेत भएको थियो। हर्क साम्पाङले मलाई सोधेर पैसा राखेको हो भन्ने प्रश्न गरेको न्यू पारी आक्रोशित भिडले साम्पाङको कार्यकक्षमा नाराबाजी गर्दै सिसा समेत तोडफोड गरेका थिए। यसका साथै मेयर साहबमाथि हातपातको प्रयास समेत भएको थियो। यो घटनाबाट स्तब्ध बनेका मेयर साम्पाङले प्रहरीमा जाहेरी दिएका हुन्। यो घटना कुनै न्यायसङ्गत नभएको बरु राजनीतिक प्रतिशोधबाट विरोधीहरूले उब्जाएको षड्यन्त्र भएको कारण आफूले प्रहरीमा उजुरी दिन बाध्य भएको मेयर हर्क साम्पाङज्यूले बताएका छन्। आफ्ना विरोधी पार्टीका जुनसुकै नेताले जुनसुकै षड्यन्त्र रचे पनि आफू एक इन्च पनि विचलित नभई धरानको विकास र धरानवासी जनताको सेवामा निरन्तर खटिरहने उहाँले बताउनु भएको छ।